यहाँ सुन, एकहोरो त नि रोटी पनि पाक्दैन, थाहा छ नि तिमीलाई। अलिक विचार जोगे। मैले विचार गरिसकेँ। म बिहान उठेर घरभित्रबाट सिकुवामा निस्किँदा हैन, यहाँ राम्रो सुन्न है। म घरभित्रबाट बाहिर सिकुवामा निस्किँदा सिकुवाबाट तल बारीमा हेर्दाखेरि मेरो सामसिङको बोटमा जुरेली चरी नाचेको हुनु पर्यो। सिकुवाबाट फेरि म आँगनमा ओर्लिँदाखेरि मेरै याक्थुङ भाकासँग मिल्ने न्याउली चरीको आवाज सुन्नु पर्यो। सुन्दैछस् नि? सुन्दैछु। मेरो शिर माथि मुकुमलुङबाट तल हेर्दाखेरि तम्मर सुसाई राखेको देखिन्न पर्यो। यो संसारको जुनै पनि कुनाबाट हेर्दाखेरि मेरो फक्ताङलुङ देखिन्न पर्यो। खै, तिम्रो हाक पारे हो कि ख्याली हो कि तालम भनेको हो कि कविता भनेको? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, खानेलाई औषधि, नखानेलाई सुँगुरको लेड। तिमी नै सुँगुरको लेड।